यहाँ हाफ एन आवर जस्तै भयो कि एउटा बट आएर बसेर कराउँदैछ कि साउन्ड सुन्नुहोस् है। यो बोट चाहिँ यतातिरको चाहिँ होइन, कराउनु छोडेछ फेरि। कराउनु छोड्यो। म यहाँ बसेर होला हौ। टाढाबाट आएको जस्तो पनि लाग्दै थियो कि साउन्ड। लेक्चर अन। यो त होइन, एनी गेस के हो, कुन चाहिँ हो यो बर्ड चाहिँ? चले डिस्टर्ब गर्नु छोडिदिउँ।